खोटाङको लामिडाँडा विमानस्थलले यो वर्ष 474 रुपैयाँ आमदानी गरेको छ। सुन्दा अचम्म लाग्ला, तर यो कुरा सत्य हो। राज्यको करोडौं लगानी लगाएर केही वर्ष अघि पक्की गरिएको यो लामिडाँडा विमानस्थलले सन् 2024 भरमा गरेको आमदानी यति नै हो। स्थानीय बासिन्दाले कुटो तथा कोदालो प्रयोग गरेर निर्माण गरेका उक्त विमानस्थलमा नेपाल नागरिक उड्डयन प्राधिकरणले 6,76,93,000 रुपैयाँ लागतमा धावन मार्ग कालोपत्री गरेको छ। विमानस्थलमा विक्रमसम्म 2076 असार 3 गते परीक्षण उडान समेत गरिएको थियो। त्यहाँदेखि यता अहिलेसम्म एउटा विमान पनि आएको छैन। कच्ची अवस्थामै करिब 48 वर्ष सञ्चालनमा रहेर कुनै बेला वार्षिक लाखौं रकम आमदानी गरेको उक्त विमानस्थलमा अहिले पनि नियमित कर्मचारीले काम गर्ने गर्छन्। तर पछिल्लो 1 वर्षमा 474 रुपैयाँ आमदानी गरेको छ लामिडाँडा विमानस्थलले। विमानस्थलमा विमान त आउँदैन आजभोलि, तर त्यही 474 रुपैयाँ पनि कसरी आमदानी भयो, अर्को अचम्मको कुरा छ। आजभोलि टिकटक बनाउने र फोटो खिच्नेहरू मात्र भेटिन्छन् उक्त विमानस्थलमा। कि उनीहरूबाटै कर उठाएको हो त? त्यो पनि पक्कै होइन होला। खैर, लामिडाँडा विमानस्थल